कोशी प्रदेश सरकारले विपदबाट जनधनको क्षति रोक्न सशस्त्र प्रहरीलाई विपद प्रतिकार्य सामग्री उपलब्ध गराएको छ। बुधबार विराटनगरमा आयोजित एक कार्यक्रमका बीच सशस्त्र प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउने रणनीति अनुसार करिब 17,17,000 रुपियाँ बराबरको विपद प्रतिकार्य सामग्री हस्तान्तरण गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। आगलागी नियन्त्रण सामग्रीमा फायर स्वाइटर, रेस्क्यू लाइफ ज्याकेट, हेलमेट, बेड, म्याट्रेस, सोलर प्यानल लगायत 7 प्रकारका सामग्रीहरू रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सशस्त्र प्रहरी बल बराहा वाहिनीका सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीलाई विपद प्रतिकार्य सामग्री हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा मुख्यमन्त्री कार्कीले विपदबाट हुने क्षति रोक्न पूर्व तयारी कार्यक्रमलाई अगाडि सार्नुपर्ने बताउनुभयो। उहाँले असारमा बाढी पहिरो, पौष माघमा शीतलहर र फागुन चैतमा आगलागी नियन्त्रणको प्रयास गर्नुभन्दा त्यस अघि नै जोखिम न्यूनीकरणको पूर्व तयारी गर्न निर्देशन दिनुभयो। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले चालु आर्थिक वर्षमा विपद न्यूनीकरण र नियन्त्रणका लागि विभिन्न सामग्री खरिद गर्न करिब 3 करोड रुपियाँ विनियोजन गरेको छ। व्यक्तिगत कुराहरूमा हामी स्पष्ट छौँ, हाम्रा व्यवहारिक पक्षहरू चाहिँ कमजोर नै छन् सबैतिरका। जतिखेर आउँछ त्यतिखेर मात्रै हामीले सोच्ने, जतिखेर घटना घट्छ ए ज्याए भन्ने खालको र नियन्त्रण गर्नेछ। पूर्व तयारी चाहिँ राम्रो हुनुपर्छ भन्ने हो। यदि पूर्व तयारी हामीले गऱ्यौँ भने यसलाई न्यूनीकरण गर्न सक्छौँ, ज्यादै न्यून ठाउँमा पनि पुर्याउन सक्छौँ, जसले हाम्रो जनधनको क्षतिलाई हामी रोक्न सक्छौँ, जसले हामीलाई हामी व्यवस्थापकीय हिसाबले स्मार्टनेस देखाउन सक्छौँ, त्यो काम जरुरी छ।